हेलो साथीहरू नमस्कार। डिजिटल स्पेडिङमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो अन्तर्गत रहेर चाहिँ मोबाइलबाटै अथवा आफ्नो इसिओ वालेटबाट नै प्लेनको टिकट कसरी काट्ने भन्ने विषयमा चाहिँ हामीले भिडियो बनाउन गइरहेका छौँ। साथीहरू हाम्रो डिजिटल स्पेडिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज कृपया सब्सक्राइब गर्नुहोला। अब साथीहरू हामी भिडियो सुरु गर्नेछौँ। आफ्नो मोबाइल फोनमा रहेको साथीहरू इसिओ वालेट भन्ने हुन्छ, त्यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि साथी यस्तो इन्टरफेस खोल्छ। यस्तो इन्टरफेस खोलिसकेपछि साथीहरू स्क्रोल डाउन पनि गर्न पर्दैन, तर चाहिँ देखिरहेको हुन्छ जुन टिकट ट्राभल एन्ड टिकेटिङ भन्ने चाहिँ अप्सन छ। ट्राभल एन्ड टिकेटिङ भन्ने अप्सन यता तल छ। यसमा चाहिँ एकपटक यहाँ एयरलाइन्स भन्ने छ त्यहाँको तलपट्टि, त्यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू मैले चाहिँ काठमाडौँबाट नेपालगञ्ज जानको लागि एउटा टिकट काट्न गइरहेको छु। तपाईँहरू चाहिँ यदि एकजना हुनुहुन्छ भने चाहिँ यहाँ प्यासेन्जर अप्सन भन्ने अप्सन छ, त्यसमा चाहिँ 1 गर्नुहोला। यदि 2जना छ भने चाहिँ 2 गर्नुहोला। 3जना छ भने प्लस गरेर चाहिँ 2 3 4 5 6 7 गरेर बढाउन सकिन्छ। म चाहिँ माइनस गरेर चाहिँ एकजनाको लागि मात्रै काट्न गइरहेको छु। साथीहरू यदि तपाईँ 2A हो, आउने पनि जाने पनि हो भनेपछि तपाईँहरू चाहिँ यहाँ 2A गर्न सक्नुहुन्छ, तर मेरो चाहिँ 1A को लागि मात्रै हो। साथीहरू त्यसपछि यता केटिएम त भइरहेको छ यतापट्टि, अनि यतापट्टि मैले सिलेक्ट गर्नुपर्ने छ। यतापट्टि चाहिँ मैले नेपालगञ्ज भनेर चाहिँ सेलेक्ट गर्छु साथीहरू। यहाँ नेपालगञ्ज भन्ने मैले माथि थोरै लेख्ने बित्तिकै तल आइसकेको छ नेपालगञ्ज भन्ने अप्सन छ, त्यसमा चाहिँ एकपल्ट क्लिक गर्नु होला। त्यसपछि क्लिक गरिसकेपछि तल चाहिँ यता फाइन्ड फ्लाइट भन्ने छ, यसमा चाहिँ एकपल्ट क्लिक गर्नु होला। अनि क्लिक गरिसकेपछि साथीहरू तपाईँको चाहिँ सबै देखाउँछ। यहाँ श्री एयरलाइन्स छ, त्यसपछि यसको भाडा दर चाहिँ 9700 छ। त्यसपछि यहाँ तल चाहिँ एटी एयरलाइन्स छ, यसको भाडा चाहिँ 10200 छ। त्यसपछि यहाँ त्यही क्रमशः त्यस्तै गर्दै सबै एयरलाइन्सहरूका नाम पनि हुन्छन् साथीहरू तलसम्म है। तलसम्म सबै एयरलाइन्सहरूका नाम हुन्छन्। यदि तपाईँले चाहिँ जुन एयरलाइन्स मन पऱ्यो त्यसमा चाहिँ काट्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सिली एयरलाइन्सको लागि चाहिँ पहिला चाहिँ यो काट्न खोजिरहेको छु। अब साथीहरू यसमा एकपल्ट क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तल चाहिँ तपाईँको एउटा अप्सन आउँछ बुक नाउ भन्ने अप्सन छ, यसमा चाहिँ एकपल्ट क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि साथीहरू यहाँ कन्फर्म भन्ने छ तपाईँको, यहाँ कन्फर्म भन्ने अप्सन छ, यसमा चाहिँ एकपल्ट टिक लगाइदिनु होला। टिक लगाएपछि त्यहाँ चाहिँ प्रोसिड भन्ने अप्सन छ, यसमा चाहिँ एकपल्ट क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरू तपाईँको यहाँ डिटेलै भर्ने आउँछ होइन। तपाईँले चाहिँ अब नाम के हो सबै भर्ने आउँछ। यहाँ चाहिँ मेरो नाम चाहिँ अलरेडी मैले हानिसकेको छु। यहाँ चाहिँ मेरो मेल आइडी हान्छु है, सबै हानिसकेको छु। त्यसपछि मेरो चाहिँ यहाँ त्यसपछि तल प्यासेन्जर भन्ने अप्सन छ, यसमा चाहिँ एकपल्ट मैले क्लिक गरेँ है। त्यसपछि यहाँ प्रोमो कोड छ, प्रोमो कोड नहान्दा नि हुन्छ। क्लिक गर्दाखेरि साथीहरू यहाँ माथि टाइटल माग्छ मिस्टर के हो मिस हो कि, त्यसपछि माग्छ मैले चाहिँ मिस्टर हानेको छु। त्यसपछि तपाईँले चाहिँ यहाँ प्रोसिड गर्दा हुन्छ। प्रोसिड गर्दाखेरि तपाईँको यस्तो इन्टरफेस खोल्छ। यस्तो इन्टरफेस खोल्दाखेरि चाहिँ तपाईँको यहाँ टर्म एन्ड कन्डिसन भन्ने छ, त्यसमा चाहिँ एकपल्ट क्लिक गर्नु होला। तल चाहिँ एउटा कन्फर्म भन्ने अप्सन छ, यसमा क्लिक गरेर चाहिँ तपाईँले चाहिँ यो प्लेन टिकट बुक गर्न सक्नुहुनेछ। साथीहरू यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला। त्यसपछि प्लिज यो अझैसम्म पनि हाम्रो डिजिटल स्पेडिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हस् त धन्यवाद। फेरि तपाईँलाई पनि फेरि यस्तै भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुने नै छौँ।